श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। 26वां अध्याय। महत आदि भिन्न भिन्न तत्त्वहरूको उत्पत्तिको वर्णन। श्री भगवानबाट आज्ञा भयो, माताजी, अब म तपाईलाई प्रकृति आदि सबै तत्त्वहरूको अलग अलग लक्षण बताउँदछु। यिनीहरूलाई जानेर मनुष्य प्रकृतिका गुणहरूबाट मुक्त हुन्छ। आत्मदर्शन रूप ज्ञान नै पुरुषको मोक्षको कारण हो। त्यही उसको अहंकार रूप हृदय ग्रन्थीलाई काट्ने हुन्छ। पण्डितहरूको भनाइ यस्तै छ। म तपाईलाई त्यो ज्ञानको पनि वर्णन गरौँला जसबाट यो सारा जगत व्याप्त छ तथा जसको सत्ताले यो प्रकाशित हुन्छ। त्यो आत्मा नै पुरुष हो। त्यो अनादि निर्गुण प्रकृति भन्दा पर अन्तःकरणमा स्फुरित हुने र स्वयं प्रकाश छ। त्यो सर्वव्यापक पुरुषले आफूसँग स्वतः प्राप्त भएको अव्यक्त र त्रिगुणात्मक वैष्णवी मायालाई लीलाले स्वीकार गरिरहेको छ। यो प्रकृतिलाई आफ्नो सत्वादि गुणहरूले उनीहरूको अनुरूप तरको प्रजा रचेको देखेर त्यो तत्काल उसको ज्ञानलाई आच्छादित गर्ने आवरण शक्तिद्वारा त्यसैमा मोहित भएर आफ्नो स्वरूपलाई उसले बिर्स्यो। यस प्रकार प्रकृतिमा आफ्नोपनको अभ्यास हुन जानाले पुरुष प्रकृतिका गुणहरूद्वारा गरिने कर्महरूलाई आफ्नो कर्तृत्व मान्दछ। यही कर्तृत्वाभिमानले अकर्ता स्वाधीन साक्षी र आनन्द स्वरूप पुरुषलाई कर्महरूको बन्धन भोगको विषयहरूमा परतन्त्रता र जन्म मृत्यु रूप दुःख परम्परा प्राप्त हुन जान्छ। कार्य रूप शरीर, कारण रूप इन्द्रिय तथा कर्ता रूप इन्द्रियादि दात्री देवताहरूमा पुरुषले जुन आफ्नोपनको आरोप गर्दछ त्यसमा पण्डितजन प्रकृतिलाई नै कारण मान्दछन्। वास्तवमा प्रकृति भन्दा पर भएर पनि जो प्रकृतिस्थ छ त्यो पुरुषलाई सुख दुःख भोग्ने कारण मान्दछ। तात्पर्य यो हो कि भोक्तृत्व र कार्यत्वादि आदि अहंकार गतै भए पनि विकार चाहिँ जडमै हुन्छ। यसैले कार्यत्वादिमा उपाधिको प्रधानता छ र भोक्तृत्व चेतनमै रहन सक्दछ। त्यसैले उसमा उपाहितको प्रधानता मानिएको छ। देवहूतिले भनिन्, पुरुषोत्तम, यो स्थूल सूक्ष्म जगत जसको कार्य हो र जो यसको कारण हो त्यो प्रकृति र पुरुषको लक्षण पनि तपाईँ मलाई भन्नुहोस्। श्री भगवानबाट आज्ञा हो, जो त्रिगुणात्मक अव्यक्त नित्य र कार्य कारण रूप छ र स्वयं निर्विशेष भएर पनि सम्पूर्ण विशेष धर्महरूको आश्रय हो, त्यही प्रधान तत्त्वलाई प्रकृति भन्दछन्। 5 महाभूत, 5 तन्मात्रा, 4 अन्तकरण र 10 इन्द्रिय, यी 24 तत्त्वहरूको समूहलाई विद्वानहरू प्रकृतिको कार्यरूप ब्रह्म मान्दछन्। पृथ्वी, जल, तेज, वायु र आकाश यी 5 महाभूत हुन्। गन्ध, रस, रूप, स्पर्श र शब्द यी 5 तन्मात्रा मानिएका छन्। श्रोत्र, त्वचा, चक्षु, रसना, नासिका, वाक, पानी, पाद, उपस्थ र पायु यी 10 इन्द्रियहरू हुन् र मन, बुद्धि, चित्त र अहंकार यी 4को रूपमा एकै अन्तकरण आफ्नो संकल्प, निश्चय, चिन्ता र अभिमान रूप 4 प्रकारका वृत्तिहरूले लक्षित हुन्छन्। यस प्रकार तत्त्वज्ञानी पुरुषहरूले सगुण ब्रह्मको सन्निवेश स्थान यिनै 24 तत्त्वहरूको संख्या बताएका छन्। यी बाहेक जुन काल छ त्यो 25औं तत्त्व हो। केही मानिसहरू काललाई पुरुषभन्दा भिन्दै तत्त्व नमानेर पुरुषको प्रभाव अर्थात् ईश्वरको संहारकारी शक्ति भन्दछन्। यसले मायाको कार्यरूप देहादिमा आत्मत्वको अभिमान गरेर अहंकारले मोहित र आफूलाई कर्ता मान्ने जीवलाई निरन्तर भय गराइरहन्छ। मनुपुत्री, जसको प्रेरणाले गुणहरूको साम्यावस्था रूप निर्विशेष प्रकृतिमा गति उत्पन्न हुन्छ, वास्तवमा त्यही पुरुष रूप भगवानलाई नै काल भनिन्छ। यस प्रकारले जो आफ्नो मायाद्वारा सब प्राणीहरूमा भित्र जीव रूपले र बाहिर काल रूपले व्याप्त छ, त्यही भगवान नै 25औं तत्त्व हो। परम पुरुष परमात्माले जीवहरूको अदृष्टिवश क्षोभ प्राप्त भएको सम्पूर्ण जीवहरूको उत्पत्ति स्थान रूप आफ्नो मायामा चित्त शक्ति रूप वीर्य स्थापित गर्दामा तेजोमय मतत्व उत्पन्न भयो। लय विक्षेपादिले रहित तथा जगतको अंकुर रूप यो मतत्वले आफूमा स्थित विश्वलाई प्रकट गर्नको लागि आफ्नो स्वरूपलाई आच्छादित गर्न प्रलयकालीन अन्धकारलाई आफ्नै तेजले निलिदिए।
अब म तपाईलाई प्रसङ्गवश चतुर्व्यूहको उपासनाको वर्णन गर्दछु। जुन सत्वमय गुण स्वच्छ शान्त र भगवानको उपलब्धिको स्थान रूप चित्त छ, त्यही महत्त्व हो र त्यसैलाई वासुदेव भन्दछन्। जुन प्रकारले पृथ्वी आदि अरू पदार्थसँग संसर्ग हुनु अगाडि जल आफ्नो स्वाभाविक फिज तरङ्ग आदि नभएको अवस्थामा अत्यन्त स्वच्छ शान्त शीतल र मधुर हुन्छ, उसै प्रकारले आफ्नो स्वाभाविक अवस्थाको दृष्टिले स्वच्छत्व अविकारित्व र शान्तत्व चित्तको लक्षण भनिएको छ। त्यसपछि भगवानको वीर रूप चित्त शक्तिबाट उत्पन्न भएको महत्त्व विकृत भएर त्यसबाट क्रियाशक्ति प्रधान अहङ्कार उत्पन्न भयो। त्यो वैकारिक तेजस र तामस भेदले 3 प्रकारको छ। उसैबाट क्रमशः मन इन्द्रियहरू र पञ्चमहाभूत उत्पन्न भए। यही भूत इन्द्रिय र मनरूप अहङ्कारलाई नै पण्डित जन साक्षात समकर्षण नाउँको 1000 शिर भएको अनन्त देव भन्दछन्। यो अहङ्कार देवता रूपले कर्तृत्व, इन्द्रिय रूपले कारणत्व र महापञ्चभूत रूपले कार्यत्व लक्षण हो तथा सत्वादि गुणहरूको सम्बन्धले शान्तत्व, घोरत्व र मूढत्व पनि यसैको लक्षण हो। उपर्युक्त 3 प्रकारका अहङ्कार मध्ये वैकारिक अहङ्कार विकृत भएर त्यसबाट मन भयो, जसको संकल्प विकल्पहरूलाई कामनाहरूको उत्पत्ति हुन्छ। यो मनस्तत्व नै इन्द्रियहरूको अधिष्ठाता अनिरुद्धको नाउँले प्रसिद्ध छ। योगीहरू शरतकालीन नीलकमल समान श्याम वर्णका यी अनिरुद्धको बिस्तारै बिस्तारै मनलाई वशीभूत गर्दै आराधना गर्दछन्। साध्वी फेरि तेजस अहङ्कारमा विकार भएर त्यसबाट बुद्धि तत्व उत्पन्न भयो। वस्तुको स्फुरण रूप विज्ञान र इन्द्रियहरूको कामकाजमा सहायक हुनु, पदार्थहरूको विशेष ज्ञान गराउनु यो बुद्धिको कार्य हो। वृत्तिहरूको भेदले संशय, विषय, विपरीत ज्ञान, निश्चय र स्मृति र निद्रा पनि बुद्धिकै लक्षण हो। यो बुद्धि तत्व नै प्रद्युम्न हो। इन्द्रियहरू पनि तेजस अहङ्कारकै कार्य हुन्। कर्म र ज्ञानको विभागले तिनको प्राणको कर्मेन्द्रिय र ज्ञानेन्द्रिय 2 भेद छन्। यसमा कर्म शक्ति हो र ज्ञान बुद्धि हो। भगवानको चेतन शक्तिको प्रेरणाले तामस अहङ्कार विकृत हुँदा त्यसबाट शब्द तन्मात्राको प्रादुर्भाव भयो। शब्द तन्मात्राबाट आकाशता शब्दको ज्ञान गराउने स्तोत्रेन्द्रिय उत्पन्न भए। अर्थको प्रकाश हुनु, वक्ताको ज्ञान गराइदिनु, अर्थात् ओठमा हुँदा पनि त्यताबाट केही बोलिँदैछ भन्ने थाहा हुनु र आकाशको सूक्ष्म हुनु रूप हुनु विद्वानहरूको मतमा यही शब्दको लक्षण हो। भूतहरूलाई अवकाश दिनु, सबैको भित्र बाहिर वर्तमान रहनु तथा प्राण इन्द्रिय र मनको आश्रय भन्नु यी आकाशको वृत्ति अर्थात् कार्य रूप लक्षण हुन्। फेरि शब्द तन्मात्राको कार्य आकाशमा काल गतिले विकार भएपछि स्पर्श तन्मात्रा भयो र त्यसबाट वायु र स्पर्शलाई ग्रहण गराउने स्वगेन्द्रिय अर्थात् त्वचा उत्पन्न भयो। कोमलता, कठोरता, शीतलता र उष्णता तथा वायुको सूक्ष्म रूप हुन्। यी स्पर्शका लक्षण हुन्। रुखका हाँगाहरूलाई हल्लाउनु, झारपतिङ्गरहरूलाई जम्मा पार्नु, सर्वत्र गतिशील हुनु, गन्धादि युक्त द्रव्यलाई घ्राणादि इन्द्रिय कहेर शब्दलाई स्तोत्रेन्द्रियको नजिक लैजानु तथा समस्त इन्द्रियहरूलाई कार्यशक्ति दिनु यी वायुका वृत्तिहरूका लक्षण हुन्। तदन्तर देवको प्रेरणाले स्पर्श तन्मात्रामय विशिष्ट वायु विकृत हुँदा त्यसबाट स्वरूप तन्मात्रा भयो र त्यसबाट तेज र रूप उपलब्ध गराउने नेत्रेन्द्रियको प्रादुर्भाव भयो। साध्वी वस्तुहरूको आकारको बोध गराउनु, उसको गुण रूपले प्रकट हुनु, त्यसको संख्या अर्थात् परिमाणादि रूपले प्रतीत हुनु र तेजको स्वरूपभूत हुन्। यी सबै रूप तन्मात्राका वृत्तिहरू हुन्। चम्कनु, पकाउनु, शीतलाई हटाउनु, सुकाउनु, भोग प्यास पैदा गर्नु र त्यसको निवृत्तिको निम्ति भोजन र जलपान गराउनु यी तेजका वृत्तिहरू हुन्। फेरि देवको प्रेरणाले रूप तन्मात्रामय तेज विकृत भएर त्यसबाट रस तन्मात्रा भयो र त्यसबाट जल र रसलाई ग्रहण गराउने रसनेन्द्रिय अर्थात् जीवा उत्पन्न भयो। रस आफ्नो शुद्ध स्वरूपमा एउटै छ, तर अरू भौतिक पदार्थहरूको संयोगले यो खल्लो, गुलियो, पिरो, टर्रो, तितो, अमिलो र नुनिलो आदि कयौं प्रकारको गुण हुन जान्छ। गिलो पार्नु, माटो आदिलाई पिण्डाकार बनाउनु, तृप्त गर्नु, जीवित राख्नु, प्यास मेटाउनु, पदार्थहरूलाई मिठो बनाउनु, ताप निवृत्त गर्नु र इनार आदिबाट झिक्दा त्यसलाई फेरि भरिदिनु यी जलका वृत्तिहरू हुन्। यसपछि देव प्रेरित रस जल विकृत भएर त्यसबाट गन्ध तन्मात्रा भयो र त्यसबाट पृथ्वी तथा गन्धलाई ग्रहण गर्ने घ्राणेन्द्रिय प्रकट भयो।
गन्ध एउटै छ तापनि विभिन्न पदार्थहरूको संस्करणले त्यो मिश्रित गन्ध, दुर्गन्ध, सुगन्ध, मृदु, तीखो र अमिलो आदि अनेक प्रकारमा विभक्त छ। प्रतिमादि रूपले सगुण ब्रह्मको भावनाले आश्रय हुनु, अरू तत्त्वहरूको अपेक्षा नगरी आफ्नै आधारमा रहनु, जल आदि अन्य पदार्थहरू धारणा गर्नु, आकाश आदिको अवच्छेदक हुनु अर्थात् घटाकाश मठाकाश आदिका भेदहरू सिद्ध गर्नु र सम्पूर्ण प्राणीहरूको स्त्रीत्व पुरुषत्व आदि गुणहरूलाई प्रकट गर्नु यी पृथ्वीका कार्यरूप लक्षण हुन्। जसको विषय आकाशको विशेष गुण शब्द छ त्यो श्रोत्रेन्द्रिय हो। जसको विषय वायुको विशेष गुण स्पर्श त्यो स्वगिन्द्रिय हो। जसको विषय तेजको विशेष गुण रूप छ त्यो नेत्रेन्द्रिय हो। जसको विषय जलको विशेष गुण रस छ त्यो रसेन्द्रिय हो र जसको विषय पृथ्वीको विशेष गुण गन्ध छ त्यसलाई घ्राणेन्द्रिय भन्दछन्। वायु आदि कार्य तत्त्वहरूमा आकाश आदि कारण तत्त्वहरू रहनाले त्यसको गुण पनि अनुगत देखिन जान्छ। यसैले समस्त भूतहरूको गुण शब्द स्पर्श रूप रस र गन्ध केवल पृथ्वीमा नै पाइन्छ। महत्त्व अहंकार र पञ्चभूत यी 7 तत्त्वहरू अलग अलग रहनाले विश्व रचनामा असमर्थ रहेपछि जगतका आदि कारण श्री नारायणले काल अदृष्ट र सत्वादि गुणहरू सहित त्यसमा प्रवेश गर्नुभयो। फेरि परमात्माको प्रवेशबाट क्षोभित भएका र आपसमा मिलेका यी तत्त्वहरूबाट एउटा जड अण्ड उत्पन्न भयो। त्यो अण्डबाट विराट पुरुषको अभिव्यक्त भयो। यो अण्डको नाउँ विशेष हो। त्यसैको अन्तर्गत श्रीहरिको स्वरूपभूत 14 भुवनहरूको विस्तार भएको छ। यो चारैतिरबाट क्रमशः एउटा भन्दा अर्को 10 गुणा ठुलो जल अग्नि वायु आकाश अहंकार र महत्त्व यी 6 आवरणहरूले घेरिएको छ। यो सबको बाहिर 7औं आवरण प्रकृतिको छ। त्यो जलश्री तेजमय अण्डबाट उठेर ती विराट पुरुष पुनः त्यसैमा प्रवेश गर्नु भएर फेरि त्यसमा कयौं प्रकारका पालहरू बनाउनु भयो। त्यस सबभन्दा पहिले त्यसमा मुख प्रकट भयो। त्यसबाट वाक इन्द्रिय र त्यसपछि वाकको अधिष्ठाता अग्नि उत्पन्न भयो। फेरि नाकको छिद्र प्रकट भयो। त्यसबाट प्राण सहित घ्राणेन्द्रिय उत्पन्न भयो तथा प्राणपछि त्यसको अधिष्ठाता वायु उत्पन्न भयो। तत्पश्चात नेत्र गोलक प्रकट भए। त्यसबाट स्तोत्र इन्द्रिय र त्यसका अभिमानी दिग देवता उत्पन्न भए प्रकट भए। त्यसपछि ती विराट पुरुषको त्वचा उत्पन्न भयो। त्यसबाट रौँ जुङ्गा दारी र शिरको कपाल प्रकट भएर त्यसपछि त्वचाका अभिमानी औषधिहरू उत्पन्न भए। त्यसपछि लिङ्ग प्रकट भयो जसबाट वीर्य र लिङ्गको अभिमानी अपोदेव अथवा जल उत्पन्न भयो। अनि गुदा प्रकट भयो। त्यसबाट अपान वायु र त्यसको अभिमानी लोकहरूलाई भयभीत गर्ने मृत्यु देवता उत्पन्न भए। त्यसपछि हातहरू प्रकट भए। तिनबाट खल र बलपछि हस्तेन्द्रियका अभिमानी इन्द्रिय उत्पन्न भए। फेरि चरण प्रकट भए। तिनीहरूबाट गति र फेरि पादेन्द्रियका अभिमानी विष्णु देवता उत्पन्न हुनुभयो। यसै प्रकारले विराट पुरुषका नाडीहरू प्रकट भए। तिनीहरूबाट रुधिर उत्पन्न भएर त्यसबाट नदीहरू भए। फेरि उहाँको पेट प्रकट भयो। त्यसबाट भोक प्यासको अभिव्यक्ति भयो र फेरि पेटकै अभिमानी समुद्र देवता उत्पन्न भए। तत्पश्चात उहाँको हृदय प्रकट भयो। हृदयबाट मन प्रकट भयो र मनपछि त्यसका अभिमानी देवता चन्द्रमा प्रकट भए। फेरि हृदयबाटै बुद्धि र त्यसका अभिमानी ब्रह्मा अहंकार र त्यसका अभिमानी रुद्र देवता तथा चित्त र त्यसका अभिमानी क्षेत्रज्ञ प्रकट भए। उपर्युक्त सबै देवताहरूमा क्षेत्रज्ञ नै प्रधान छन्। यी सारा देवता उत्पन्न भएर पनि विराट पुरुषलाई उठाउन असमर्थ भएपछि उहाँलाई जगाउनको लागि क्रमशः आफ्ना आफ्ना उत्पत्ति स्थानमा प्रविष्ट हुन थाले। अग्निले वाणीसँगै मुखमा प्रवेश गरे तर यसबाट विराट पुरुष उठ्नु भएन। वायु घ्राणेन्द्रियको साथमा नाकका पालहरूमा पस्यो तैपनि विराट पुरुष उठ्नु भएन। सूर्य चक्षु सहित भएर आँखाहरूमा पसे तैपनि विराट पुरुष उठ्नु भएन र दिशाहरू श्रवणेन्द्रिय सहित कानमा पसे तापनि विराट पुरुष उठ्नु भएन। औषधिहरू रौँ सहित त्वचामा पसे फेरि पनि विराट पुरुष उठ्नु भएन। जलले वीर्यको साथ लिङ्गमा पस्यो तैपनि विराट पुरुष उठ्नु भएन। मृत्यु अपानको साथमा गुदामा पस्यो फेरि पनि विराट पुरुष उठ्नु भएन। इन्द्र बल सहित हातहरूमा पसे तैपनि विराट पुरुष उठ्नु भएन। विष्णु गति सहित चरणहरूमा पसे तैपनि विराट पुरुष उठ्नु भएन। नदीहरू रगत सहित नाडीमा पसे तर पनि विराट पुरुष उठ्नु भएन। समुद्र भोग प्यास सहित उदरमा पसे फेरि पनि विराट पुरुष उठ्नु भएन।
चन्द्रमाले मन सहित हृदयमा प्रवेश गरे तर विराट पुरुष उठ्नु भएन। ब्रह्मा बुद्धि सहित हृदयमा पसे तैपनि विराट पुरुष उठ्नु भएन। रुद्र अहंकार सहित हृदयमा पसे तापनि विराट पुरुष उठ्नु भएन। परन्तु चित्तको अधिष्ठाता क्षेत्रज्ञले चित्त सहित हृदयमा प्रवेश गरेपछि भने विराट पुरुष जलबाट उठेर खडा हुनुभयो। जुन प्रकार लोकमा प्राण इन्द्रिय र मन बुद्धि आदि चित्तका अधिष्ठाता क्षेत्रज्ञहरूको सहायता बिना सुतेको प्राणीलाई आफ्नो बलले उठाउन सकिन्न, त्यसै प्रकार विराट पुरुषलाई पनि क्षेत्रज्ञले परमात्मा बिना उठाउन सकेनन्। अतः भक्ति वैराग्य र ज्ञानद्वारा त्यो अन्तरात्म स्वरूप क्षेत्रज्ञको स्वरूपलाई निश्चय गरेर त्यसलाई योग परिशुद्ध बुद्धिले यही शरीरमा चिन्तन गर्नु पर्दछ। इति ओम नमो भगवते वासुदेवाय।